हामी पनि दुई वर्ष ल पढेको हामीलाई पनि कानुन थाहा छ हामीले हाकिमसँग आएर कुरा गर्दा उहाँले हामीलाई फ्राइडे डिसिजन दिन्छु भन्नुभयो फ्राइडेसम्म हामी केही गरेनौँ हाम्रो टियुको इन्ट्रान्स फर्म खुल्दै छ हामी कहाँ जाने हाम्रो मार्क्स त नराम्रो आएको नि कतिपय टप टेनमा पनि साथीहरूलाई सब्जेक्ट दुई तिनवटा सब्जेक्ट आएको उहाँहरूले के गर्ने एकचोटि हजुरहरूले नि सोचिदिनु न हो हजुरलाई माथिल्लो निकायबाट पठाउनु भयो होला उहाँ सिनियरको हुनुहुन्छ उहाँसँग कुरा गराइदिनु एकचोटि हाकिमलाई भेटाइदिनु भने हजुरहरूले यहाँ हामीलाई पोखरा र पोखरा आसपासमा रहेका विभिन्न कलेजमा कानुन विषयमा अध्ययन गर्ने विद्यार्थीहरूले कक्षा बाह्रको रिजल्ट राम्रो नआएको भन्दै नेपाल राष्ट्रिय परीक्षा बोर्ड गण्डकी प्रदेशमा एक हप्ता अगाडि आएर उनीहरूले ज्ञापन पत्र पेश गरे दर्शकवृन्द थुप्रो सङ्ख्यामा रहेका विद्यार्थीहरूले आफूले राम्रो इक्जाम दिएको तर रिजल्ट आउँदाखेरि रिजल्ट आफूले सोचेको जस्तो नआइसकेपछि शुक्रबारसम्मका लागि म्याद दिएर उनीहरू त्यहाँबाट निस्किए त्यसपछि दर्शकवृन्द आज मात्रै उनीहरू विभिन्न कलेजका विद्यार्थीहरू उक्त ठाउँमा आए दर्शकवृन्द आज आइतबार मात्रै त्यो ठाउँमा आइपुग्दाखेरि त्यतिखेर विद्यार्थीहरूको त्यो आन्दोलनले अर्कै रूप लियो आफ्नो परीक्षाको नतिजा राम्रो नआइसकेपछि विद्यार्थीहरू आक्रोशित भए र त्यतिखेर प्रहरी र विद्यार्थी बीच झडपको स्थिति नै सिर्जना भयो यसै विषयलाई लिएर नेपाल राष्ट्रिय परीक्षा बोर्ड गण्डकी प्रदेशकी निमित्त प्रमुख ईश्वरी शाह हामीसित के भन्छन् त अब यसलाई हेर्नुहोस् नमस्कार म ईश्वरी शाह राष्ट्रिय परीक्षा बोर्डको शाखा अधिकृत अहिले निमित्त सम्हालेको छु हाम्रो हाकिम साहब चाहिँ यही यो अहिले जुन यो घटना भइरहेछ यो खास तपाईँले सुरुबाट थोरै भनिदिनु न किन यस्तो भयो विद्यार्थीहरू किन आन्दोलित भए किन यो तोडफोडमा लागे किन यस्तो भयो होइन उहाँहरूलाई चाहिँ रिजल्ट चित्त बुझेन विशेष गरी लका विद्यार्थीहरूलाई उहाँको रिजल्ट चित्त बुझेन नबुझिसकेपछि चाहिँ हामी रिटोटलिङ गर्दैनौँ त्यो प्रोसेसभित्र हामी आउँदैनौँ त्यो प्रोसेसबाट बाहिर छुट्टै प्रक्रियामा जानु पर्यो भन्ने कुरा हो हामी त नियमले बाँधिएका मान्छे अनि हामीले मिल्दैन भन्ने कुरा गऱ्यौँ नमिल्ने किन मिल्दैन भनिसकेपछि त्यसपछि उहाँहरूले ज्ञापन पत्र बुझाउनु भयो यी एउटा ज्ञापन पत्र त यही पनि छ बुझाउनु भयो बुझाइसकेपछि चाहिँ हाम्रो हाकिम साहब चाहिँ त्यो निवेदनहरू उहाँहरूले बुझाएको जुन डकुमेन्ट लिएर केही प्रक्रियागत केही मिल्छ कि भनेर उहाँ आफै जानुभयो जानुभयो अब उहाँ पनि हामी मेडिएटर नहौँ हामीभन्दा माथि अरू निर्णय गर्ने त अरू अरू हुनुहुन्छ उहाँहरूबाट त्यस्तो केही आएन आज विद्यार्थी आन्दोलन भएको आन्दोलित भएको कारण चाहिँ के भने के भयो त्यो त्यो हाम्रो प्रक्रिया के भयो भनेर आएको मैले उहाँ सान्टीमा फोन गरेर हाम्रो उपनियन्त्रक कृष्णप्रसाद घिमिरेलाई घिमिरेजीसँग कुरा गराइदिएँ उहाँहरूलाई होइन प्रक्रियागत रूपमा हुँदैछ तपाईँहरू प्रक्रियामा जानुहोस् पैसा तिर्नुहोस् भनेको हामी तिर्दैनौँ अनि यहाँ के बाहिर के भइरहेको रहेछ भने बाहिर पैसा तिरेको अरूहरूको रिटोटलिङको जुन त्यो लिएको कुरो चाहिँ हुँदाखेरि चाहिँ उहाँहरूले अरूको चाहिँ पैसा किन लिस् इन्ट्रेस्टेड मान्छे आउँछन् भने हामीले पैसा नलिने कुरा हुन्छ र त्यो त राजस्वको कुरो हो अनि मैले तपाईँहरूले पनि पैसा तिर्नुपर्छ प्रक्रियामा नगइकन हुँदैन प्रक्रियाभित्र जाउँ भनेर भन्दाखेरि अनि त्यसपछि यो सबै भयो प्रहरी आए मलाई बाहिर निकाल भन्ने कुरा भएको थियो त्यसपछि प्रहरीहरूले त्यही त्यही कुरामा भित्र उनीहरू तालचा मारेर पस्न लाग्दाखेरि यो सबै ऊ भएर रोक्दाखेरि बाहिर भित्र भयो अलिअलि कतिजनालाई समातेर पनि लगाएको छ क्यारे जस्तो म्याडम जस्तो अहिले चाहिँ अहिले यहाँको हाकिम साहबले हजुर नयाँ डेभलपमेन्ट यो विद्यार्थीको आन्दोलनको विषयमा केही उताबाट केही आउटपुट आयो होइन उहाँ लगेर बुझाउनु भयो उहाँ लगेर बुझाइसकेपछि त्यसको लागि विशेष निर्णय गर्नुपर्छ हामी जुन प्रक्रियामा छौँ त्यो प्रक्रियाबाट नजाने हो भने त विशेष निर्णय गर्नुपर्छ त्यसको लागि त अब माननीय मन्त्रीज्यू त्यसपछि सचिवज्यूहरू उहाँहरू बसेर एउटा विशेष निर्णय गर्नुपर्छ अब त्यहाँसम्म चाहिँ नि त्यहाँबाट निर्णय भएर आइसकेको छैन अब के चार गतेसम्म हाम्रो रिटोटलिङको बिल काट्ने म्याद छ होइन त्यसपछि अब प्रोसेसमा जान्छौँ हामी अहिले चाहिँ हामीले छिटो आउने मान्छेलाई चाहिँ छिटो होस् भनेर डे टु डे नै हामीले डेटाहरू पठाइदिइराखेका छौँ होइन अब तर उहाँहरू प्रक्रियामा छिर्न मारिरहनु भएको छैन पहिला पनि यस्तै खालको ऊ भएको थियो उहाँहरूले प्रक्रियामा गएर नै रिटोटलिङको डिसिजन के भन्छ निर्णय गरिएको थियो होइन प्रक्रियामा गएर नै उहाँहरूको रिजल्ट भएको थियो अब अहिले पनि मैले त प्रक्रियामा जाने कुरा नै गर्नु पऱ्यो प्रक्रियामा जाऊँ भन्दा मान्नु भएन उहाँहरूको कुरा त के छ भने एकजना दुईजनाको होइन होइन भएका जति कलेज यहाँ भएका कलेजमा पढ्ने सबैको डी र ई मात्रै आयो हामीले अब केही पढ्न नपाउने भयौँ हाम्रो भविष्य अन्धकार भयो भने यस्तो पनि हुन्छ सबैको त्यो हुनुपर्ने त्यो चाहिँ मिस्टेक भएको हो अब त्यो त कपी नहेरिकन अथवा एउटा प्रोसेसमा नगरिकन मैले कसरी भन्ने हुन पनि सक्छ
त्यो त नट स्योर हैन त्यो अब मैले प्रक्रियामा नगरेको नै यस्तो भएर छ निर्णय नभएकन त मैले डिसिजन गर्ने कुरा भएन नि त अब त्यो त रिजल्ट आउनु पर्यो त्यही भएर प्लिज प्रक्रियामा गइदिउँ भनेर भनेको मान्दै मान्नुहुन्न उहाँहरू एग्रेसिभहरू हुन्छ अब निकाल मार्छौँ काट्छौँ भन्ने कुरा गर्नु छ गर्ने के हो थाहा छ जस्तो एकजना दुईजनाको भाव चाहिँ अरू छुट्टै कुरा हुन्थ्यो कि भाकायती कलेज सबै जति छन् स्टुडेन्टहरू सबै अन्यायमा परे भनिरहँदाखेरि यो सबै प्रक्रियामा जाने भनेको उहाँहरूले निवेदन दिइसकेपछि के गर्नुपर्ने थियो होइन त्यसो त हामीले डे टु डे नै गर्ने उहाँहरूले प्रक्रियामा छिर्नु हो भने हामी पहिला चाहिँ के गर्थ्यौँ भने 15 दिन कुर्थ्यौँ रिटोटलिङको लास्टसम्म कुर्थ्यौँ अनि त्यो कलेक्सन भएको सबैलाई डकुमेन्टेसन गरेर हामी उहाँ पठाउँथ्यौँ अहिले चाहिँ त्यो होइन छिटो गर्ने प्रक्रियामा जान्छौँ हामीले दिनकै पठाइरहेको छौँ आइदिनुहोस् न प्रक्रियामा छिर्दिनुहोस् त्यो त पैसा नतिरी राजस्व नगरिकन त हुँदैन प्रक्रिया यस्तो छ भन्दा मान्दै मान्नु भएको छैन अब बिग्रिया हुनसक्छ नयाँ सब्जेक्ट हो अरू कहीँ कतै त्रुटि भए पनि हुनसक्छ अथवा चेकिङमै गल्ती भए पनि हुनसक्छ होइन त्यो त प्रक्रियामा नगरिकन त मैले कसरी भन्ने प्रक्रियामा जानु पर्यो भनेपछि उहाँहरूले राजस्व तिर्नु पर्यो पहिला तिर्नु पर्यो पहिला 500 रुपियाँ पर सब्जेक्ट तिरेर जानु पर्यो अनि त्यसपछिबाट रिटोटलिङको प्रोसेस हुन्छ रिटोटलिङमा चेन्ज आएर पनि चित्त बुझेन अथवा चेन्ज भएन भने उहाँहरूले कपी हेर्न पाउनुहुन्छ रिचेकिङमा जानुहुन्छ अहिले त धेरै प्रोसेसको कुरो छ त्यही भएर उहाँहरू त्यसरी आत्तेर यस्तो गर्ने यो द्वन्द्वमा उत्रिनु पर्ने कारणै थिएन कि अब उहाँहरूको चाहिँ के भन्दा हुनुहुन्छ पैसा नतिरे हाम्रो ऊ गर्नु पऱ्यो हामी भिक्टिम भयौँ कतिजनाले पैसा तिरे तपाईँहरू धनी हुने यहाँ र त्यहाँ भन्नुहुन्छ भने के हो मैले कुरो बुझिनँ किनभने त्यो त राजस्वमा जाने पैसा व्यक्तिगत लिने होइन होइन मलाई आएर त्यो आक्षेप लगाउने ऊ गर्ने कुरो त भएन नि त पीडित हुनु होला आफ्नो ठाउँमा छ तर पीडित भएर यो प्रोसेसमा जाउँ न त म नि मेडिएटर मात्रै हो हामी सबै मेडिएटर मात्रै हौ हामीले यहाँबाट केही गर्ने होइन भनेर भन्दा मानिदिनु भएन अब यसरी यी सबै प्रहरीहरू आउनुभयो अब नआएको भए मेरो अवस्था के हुन्थ्यो मलाई थाहा भएन बाबा कति एजका हुनुहुन्छ उहाँहरू उहाँहरू अब सबै चाहिँ विद्यार्थी आउनुभयो होइन है विद्यार्थीलाई बोकेर अब यहाँ यो अस्ति बुझाएर जानुभएको थियो यो बुझाएर नि जानुभयो विद्यार्थी मात्र होइन 11-12 पास भएका विद्यार्थी मात्र होइन अरू पनि आउनुभएको छ अब कहाँबाट ओरिएन्ट हुनुभएको छ के हुनुभएको छ त्यो मलाई जानकारी भएन होइन अस्ति शुक्रबार साँझ म साँझ लेट आवरसम्मै बसेँ यो बुझाएर जानुभएको थियो र आज यसै विषयमा कुरा पनि भएको हो मैले यस विषयमा सम्बोधन पनि गरेँ पहिला 2 जना आउनुभयो त्यसपछिबाट 8 जना आउनुभयो उहाँ प्रहरीलाई नै सोधेर त्यसपछि अनि हामी तालचा मार्छौँ भन्नु अनि तपाईँहरूको मात्र कुरो होइन तालचा मार्नुलाई अरू काम पनि छ यहाँ राजस्व लिने ठाउँमा तालचा नमारिदिनुहोस् भनेर भन्दाखेरि त्यसपछिबाट यो बवाल हो दर्शक वृन्द प्रहरी र विद्यार्थी बिच भएको झडप पछाडि केही विद्यार्थीहरू पक्राउ परे एकजना प्रहरीको टाउकोमा गम्भीर चोट लाग्यो त्यसपछि विद्यार्थीका आफन्तहरू उक्त ठाउँमा आइपुगे पहिला पनि यस्तै आन्दोलनले केही पनि भएन प्रक्रियामा नगइ हुँदैन प्रक्रियामा गइदिउँ प्रक्रियामा गएपछि के भएको रहेछ निष्पक्ष छानबिन हुन्छ नआत्यौँ भनेर भन्दाखेरि उहाँहरूले होइन तालचा मार्ने हो अरू पनि लिन पाइन्न भन्ने कुरा हामी रिजल्ट आएको थाहा पाउने फ्राइडे रिजल्ट आएको थाहा पाएन होइन हामी ल स्टुडेन्ट हो हामी 4 कलेजको ल स्टुडेन्ट हो होइन पोखरामा 4 कलेजको ल स्टुडेन्ट छ काठमाडौँबाट केसम्म भन्नुभयो भने पोखरामा क्वालिफाइड टिचर छैन भन्नुभयो होइन त्यो त हामीलाई 2 वर्ष अगाडि भन्नेमा हामी ल नै पढ्थेनौँ रिजल्ट आउने दिन किन हाम्रो क्वालिफाइड टिचर छैन भनिदिनु भयो मेरो कुरा सुन्नु न पहिला अनि हामी होइन सबै टिचरहरूलाई लिएर विद्यार्थी सङ्गठनको दाईहरूसँगसम्म कुरा गऱ्यौँ होइन हामी यहाँ अब हजुरले सिस्टम अनुसार प्रोसेस अनुसार चल्ने भन्नुहुन्छ होइन हामी यहाँ आएर 4 घन्टासम्म बाहिर बस्दा हजुरको यहाँबाट एउटा कर्मचारी आएर नानी बाबु तिमीहरूलाई के भयो भनेर सम्म सोध्नु भन्न यो गाउँको सिस्टम हो सन्डेको कुरा हो आज 1 हप्ता पुरा भइसक्यो अनि सब सरहरूले म्यामहरूले कर्मचारीसम्म सबले आएर हेर्नुभएको थियो हेर्दै जानुभयो विद्यार्थीलाई चाहिने आक्रोशमा आउने बनाउने कसले कुर्सी लेखेँ मैले
प्रोसेसमा कुचिले बनाकी मैले भन्न हो प्रोसेसमा जानु हजुर त हामी फिल्ममा आउने हो नि मैले प्रक्रियामा जाउँ भन्दै छु सबैलाई भनेको छु ल जानु सबै विद्यार्थीले लर राख्नु कमजोर बच्चा छ उहाँलाई बोलाउने सारे हजुरलाई पुलिसको टाउको पनि फुटे छैन सिसा पनि फुटे छैन बहिनी होइन होइन मेरो पुलिस छजना घाइते पनि भएको छैन के पनि भएको छैन भित्र टाउसा मार्न आउन खोज्दाखेरि यो भएको होइन मैले होइन भने प्रक्रियासँग कुरा गर्दैछु मैले पहिला पनि यसरी आन्दोलन गरेर पैसा तिरेर प्रक्रियामा गएर मात्र अनि काम भएको हो कि